सोधेको थिएँ, फेरि पनि सोधेको थिएँ, कङ्ग्रेसबाट तपाईँले रिजाइन गर्नुभयो प्रेसिडेन्टबाट, अब के गर्नुहुन्छ भनेर सबैको मनमा जिज्ञासा छ। के हुन्छ अब 24मा तपाईँलाई कुन रूपमा देख्न सकिन्छ? यो एउटा अब एउटा भनौँ भने सजिलो प्रश्न पनि छ, नभनौँ भने गम्भीर प्रश्न पनि लाग्यो मलाई। अन्त मैले भन्दाखेरि ठिकै हो, म सिक्किमको एउटा पोलिटिकल क्याटलिस्ट हुँ। मैले मेरो एक्टिभ पोलिटिक्स 36 वर्ष म एक्टिभ पोलिटिक्समा छु। त्योभन्दा अगाडि मेरो परिवार पनि पोलिटिक्समै हुनुहुन्थ्यो र कङ्ग्रेससँग लामो समय जोडिए र यो सेप्टेम्बर महिना 2020देखि मैले आफ्नो अभिभारा सर एआइसिसीलाई जिम्मा लगाएर अहिले म स्वतन्त्र एउटा नागरिकको हैसियतमा छु। हो, एउटा राजनीति गर्ने मान्छेमाथि मान्छेको एउटा अपेक्षा हुन्छ नै, उसको के रोल छ, के भूमिका हुन्छ भनेर। र मैले आज सिक्किममा जुन प्रकारको परिस्थिति देख्दैछु त्यो देख्दाखेरि मलाई के लाग्छ भने कि सिक्किममा एउटा साँचो एउटा पवित्र भावना भएको, सिक्किमप्रति एउटा भावना भएको र सिक्किम जुन प्रकारले बर्बादी अवस्थामा पुग्दैछ र जुन चाहिँ परिवर्तनको नाम गरेर आज सरकारमा हुनुहुन्छ, उहाँलाई पनि जनताले बहुत ठुलो आशा गरेर यसपालि सत्ता सुम्पिनु भएको थियो। तर परिवर्तनको नाममा आएको सरकार पनि यस्तो लाचार हुन्छ, यति कमजोर हुन्छ, जसले चाहिँ सानो सानो मुद्दाहरू जस्तो यो विद्यार्थीको मुद्दाहरू होस्, त यस्तो मुद्दाहरू पनि जनताको पक्षमा छैन। र प्रथमपल्ट अथवा अघिल्लो सरकारमा नोटिफिकेसन गरेर जुन चाहिँ पुरानो कानुन जो ओल्ड लज जसलाई 371F धाराले पूर्ण सुरक्षा दिएको हुँदाहुँदै पनि नन लोकलहरूको नाममा पर्चा इस्यु हुनु, नन लोकलहरूले आज यति साह्रो एडभान्टेज लिनु, यो उहाँले एडभान्टेज लिनुभन्दा पनि सरकारको कमजोरी देखिन्छ। र यसमा अहिले जुन परिस्थिति म भित्रभित्र जनताको अथवा जो एक्टिभ पोलिटिक्समा हुनुहुन्छ या विभिन्न गैर राजनीतिक संस्थामा हुनुहुन्छ उहाँहरूसँग हामीले बातचितहरू गर्दाखेरि आज म देख्छु कि एसकेएमभित्र पनि कतिपय कार्यकर्ताहरू ठुल्ठुलो ओहदा जिम्मेवारी अवतामा लिने मानिसहरू पनि कार्यकर्ताहरू पनि दुखी छन्। किन भन्दाखेरि सरकार चलेको 2 वर्ष पुग्दा नपुग्दाखेरि आज त्यो सरकार यति कमजोर भएर त्यो एसटिएफमा जसले मौज मस्ती गर्दै थिए, ठुलो ठुलो पदमा बसेर मन्त्री, सांसद अथवा विधायक अथवा विधायिका अथवा विभिन्न ओहदामा बसेर जसले 25 वर्ष मौज मस्ती गर्यो, त्यो मानिसहरूले नै यस्तो काम गरेर परिवर्तन चाहियो भनेर जो भावना लिएर एसकेएमका कार्यकर्ताले एउटा क्रान्ति गरेको थियो, क्रान्तिकारी भएर क्रान्ति गरेर उहाँहरूले यो कार्यकर्ताले क्रान्तिकारीको भूमिका निभाए। तर क्रान्तिकारीले गरेको कार्यमा जो सत्ता आज जन्मियो त्यो सत्ताले चाहिँ क्रान्तिकारीको महत्त्व भुलेर गयो। र यस्तो परिस्थितिमा एउटा जिम्मेवारी नागरिक मात्र नभएर एउटा सचेत पोलिटिसियन भएकोले गर्दाखेरि म चाहन्छु कि सिक्किममा एउटा नयाँ राजनीतिको आवश्यकता एकदमै जरुरी छ। र आवश्यकता मात्रै नभएर एउटा कार्यकर्ताको हैसियतमा, एउटा सचेत अथवा अनुभवी पोलिटिसियनको हैसियतमा सायद म त्यसमा बसेको हुन्छु होला, म साथ दिएको हुन्छु होला। त्यति चाहिँ मेरो विचार त्यति मात्र छ। त्यसमा तपाईँले कुरा निकालिहाल्नुभयो, जुन एउटा कुरा चर्चा छ कि गणेश राईहरूको नेतृत्वमा एउटा नयाँ राजनीतिक दल गठन हुन्छ भन्ने, त्यसमा तपाईँ तुर्कीमा तपाईँकै हुनुहुन्छ? अब कुनै व्यक्ति विशेषको नाम लिएरै मैले भन्नु त चाहेको होइन, तर अब कोही पनि पोलिटिक्स गर्ने मान्छेले एसटिएफको मान्छेहरू मेरोमा नआएको होइन, भूतपूर्व मन्त्रीहरू, विधायकहरू, चामलिङ साहबले पनि मलाई फोन गर्नुभएको, किन गणेश राईलाई मात्रै भन्नु र होइन, सबैले गर्छ नि। त्यसो त एसकेएमका साथीहरूले पनि मलाई फोन गर्छन्, उहाँहरू पनि ठुल्ठुलो ओहदाको साथीहरूले भन्नु तपाईँको ठाउँ त यहाँ हो भन्छ होइन। त्यसो त अब राजनीति गर्ने मान्छेलाई सबैले नै आफ्नो तरिकाले कसरी बुझेको हुन्छन् उहाँहरूले सम्पर्क गर्नु। तर यसको उद्देश्य यो मात्रै होइन कि एउटा पार्टी नै खोल्ने भन्ने कुरो। तर जो तपाईँले प्रश्न श्रीमान गणेश राईज्यूको पक्ष लिएर जुन चाहिँ एउटा प्रश्न राख्नुभयो, म चाहन्छु उहाँ भाइ मसँग 1-2
पल्ट भेटघाट भएको थियो। हेर्दाखेरि उहाँ एउटा मलाई निष्कलङ्क मान्छे, पवित्र मान्छे लाग्यो र उनी एउटा गाउँले विचारको, गाउँलाई कसरी उठाउनुपर्छ भन्ने एकदम प्रशस्तै उहाँकोमा ज्ञान भएको र गाउँलाई कसरी सस्टेनेबल बनाउनु र सिक्किमलाई कसरी गाउँ आधारित बनाएर सिक्किमलाई आधुनिक युगमा कस्तो प्रकारले अगाडि लैजाउँ भन्ने खालको भावना र मैले मेरो आजसम्मको जीवनमा मैले राजनीतिमा एउटा मार्क्स दिन्छु, कुन लिडरहरूलाई म मार्क्स दिन्छु भन्दा दुईवटा विषय छ मेरो। म कुनै लिडरलाई रेकग्निसन कसरी दिन्छु भन्दा एउटा लिडरमा चरित्र हुनुपर्छ, अर्को चरित्र छ भने नैतिकता हुन्छ, तेस्रो हो मानवता। त अन्य त अब सत्यहरू त कुरो छ, कमसेकम एउटा मानिसले आफ्नो चरित्रलाई त टुङ्ग्याउनु सक्छ नि त। जुन मानिसले आफ्नो चरित्रैलाई सम्हाल्नु सक्दैन, त्यो चरित्र नसम्हाल्नु सक्नेलाई हामीले जनप्रतिनिधि बनाइरह्यौँ भने उसको बेटुङ्गको चरित्रले उसको विचार बेटुङ्गको हुन्छ। जब विचार बेटुङ्ग भयो भनेदेखि कर्म बेटुङ्ग भएर जान्छ र जनता र देशले त्यसको अब प्रतिफल चाहिँ भोग्नुपर्छ। त्यसकारण जो मिस्टर गणेश राईलाई मैले यसो हेर्दाखेरि, म पनि यसो मेडिटेसन गर्ने मान्छे भएकोले यसो मैले हेर्दाखेरि उनी एउटा सात्विक मान्छे लाग्यो। यस्तो युवा भाइहरू, यस्तो युवा नेताहरू सिक्किमको जनतामा आउनु एकदमै राम्रो कुरो हो। म एकदमै यसलाई ठिक मान्छु। यो चुनावलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँलाई के लाग्छ यो चुनाव कस्तो हुन्छ? यो म्युनिसिपल इलेक्सनको एउटा कुरो सरकार पक्षबाट जो उहाँहरूले भन्नुभएको थियो, आफ्नो घोषणामा पनि गर्नुभएको थियो कि निर्दलीय चुनाव गराउनेछौँ भनेर, र उहाँहरूले जुन चाहिँ नोटिफाई गर्नुभयो कि दलगत राजनीति नभएर निर्दलीय राजनीति गर्ने भनेर, र यो चुनाव सराहनीय छ। तर सँगसँगै आज यस्तो पनि धेरै धेरै के अरे घटनाहरू, विभिन्न उम्मेदवारहरूको लान्छना विचारहरू हामीले सामाजिक सञ्जाल अथवा न्युज पेपरमा देख्दैछौँ कि हिजो मात्रै लालबजारका एक उम्मेदवार श्री लाक्पा शेर्पा जो एकदम नामी व्यक्ति हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ यो हकर्सलाई, होल्डर्सहरूको लागि, हकर्स बिजनेसम्यानहरूको लागि लालबजारको विशेष गरी। त उहाँले खुल्ला माथिको सङ्केत छ भन्ने खालको। त माथि भन्नाले को हो भन्दाखेरि यहाँनिर एउटा साधारण भाषामा माथि भन्नाले जो एक नम्बर भनिन्छ या मुख्यमन्त्रीलाई नै तोकिएर इन्डाइरेक्टली भन्ने त्यो एउटा शब्दावली यहाँ प्रयोग हुन्छ। त एउटा उम्मेदवार समेतले भन्दैछ कि यहाँनिर हस्तक्षेप हुँदैछ, यो निर्दलीय छैन। जो मैदानको उम्मेदवार समेतले त्यो कुरो भन्दैछ र हामीहरू पनि हेर्दैछौँ विभिन्न विधायक विधायिकाहरू अथवा सरकारको हाई ह्यान्डेडनेस छ। त्यसले गर्दाखेरि एउटा जुन नोटिफिकेसन यही सरकारले दिएर निर्दलीयको कुरा उहाँले नै घोषणा गर्नुभयो, आफ्नो घोषणापत्र पनि छ र उहाँले नै घोषणा गरिदिनु, एकदमै हामी त्यसलाई स्वागत गर्दा गर्दै पनि आज यो चुनावमा जुन प्रकारको हस्तक्षेप सरकारको पक्षबाट हुँदैछ भन्दाखेरि यो एउटा सरकार आफैले गुल्चे खेलेको जस्तो चुनाव देखा परेको छ। कहीँ न कहीँ अब आएर छ यस सम्बन्धमा तपाईँको त्यो कुरो पनि एउटा बजारको हल्ला छ कि विशेष गरी कैलाश अग्रवालज्यू जो भाजपाको कोषाध्यक्ष पनि हुनुहुन्छ र उनी आरएसएसको एउटा सदस्य पनि हुनुहुन्छ र उहाँको यस्तो माथिसँग एकदमै राम्रो सङ्केत छ भन्ने कुरो प्रशस्तै छ। र जहाँसम्म एउटा राष्ट्रिय पार्टी अथवा राष्ट्रिय सङ्घ, एउटा राष्ट्रिय सेवा सङ्घ जस्तोको एउटा सदस्य भएर जुन प्रकारको उहाँको हरकत, जो पहिलो लकडाउनको पिरियडमा रेणु छेत्री हुनुहुन्छ सिस्टर, जो नर्स हुनुहुन्थ्यो सिआरएचमा, उहाँप्रति दुर्व्यवहार गर्दैको मुद्दालाई म कङ्ग्रेसको अध्यक्ष हुँदा सबैभन्दा बेसी मैले त्यो मुद्दा उठाएको थिएँ। र उहाँ जुन रेणु छेत्री जो स्टाफ नर्स हुनुहुन्छ
उहाँले उहाँको विरुद्धमा जो एफआइआर गरेको थियो त्यो एफआइआर पनि एन्टरटेन भएन, रेजिस्टर भएको सब कुछ हुँदा पनि भएन। तिनै व्यक्तिलाई आज ठुल्ठुलो मानिसहरूको उहाँ पक्षमा हुनुहुन्छ भनेर त्यो खालको एउटा बजारमा हल्ला पनि बहुत व्यापक छ। यहाँसम्म कि तपाईँको मेयरको पोस्टमा पनि यस्तो हल्ला बहुत छ। कहाँसम्म सत्य कुरो त होइन, तर बजारमा यो खालको हल्ला व्यापक छ। र यो खालको हुनु र भाजपा अथवा आरएसएसले पनि यसरी दागी लागेको व्यक्तिलाई बल दिनु सायद त्यो समाजले रुचाउने कुरो होइन। उहाँहरू भन्दाखेरि योग्य मानिसहरू जो चाहिँ बेदागीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याइदिएको भए सायद त्यो कुरो राम्रो हुने थियो। तर आज जुन चाहिँ चुनाव म्युनिसिपालिटी इलेक्सन सिक्किममा जुन प्रकारको भइरहेको छ, यो म्युनिसिपल इलेक्सनमा हुँदाखेरि यो एउटा लोकल बडीको इलेक्सन हो। सरकारले पनि यसलाई त्यति साह्रो इम्पोर्टेन्ट दिएको छैन। तर डेमोक्रेटिक प्रोसेसमा पार्लियामेन्टको इलेक्सन अथवा एसेम्ब्ली इलेक्सन भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ लोकल बडी इलेक्सन हो। किन भन्दाखेरि कुनै पनि व्यक्तिको जन्मको अथवा ठेगानाको अथवा हरेक विषयमा त्यसको रेकमेन्डेसन चाहिँ लोकल बडिज इलेक्टेड बडीले नै गर्छ, एमएलए र एमपीले गर्दैन। र डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ लोकल बडी अथवा लोकल सेल्फ गभर्मेन्ट हो। त्यसकारण आज जो सरकारले म्युनिसिपल एक्ट घोषणा गरेर जुन चुनाव सम्पन्न भइरहेको छ यसमा धेरै कुरो कमी कमजोरी देखिएको छ। जहाँसम्म कि जो नगर पञ्चायत अथवा म्युनिसिपल एक्ट अथवा पञ्चायत एक्ट चाहिँ सिक्किम विधानसभाको अधीनमा आउँछ र विधानसभाको अधीनमा भएकोले गर्दा यो चुनाव कमसे कम लोकल प्रोटेक्सन चाहिँ उहाँहरूले गर्ने सिक्किम विधानसभाको अधिकार थियो। तर आज जुन चाहिँ म्युनिसिपल चुनाव अघिल्लो सरकार होस् को नोटिफिकेसनमा होस् या आजको जो वर्तमान सरकार एसकेएम सरकारको नोटिफिकेसनमा होस्, बिएलको प्रावधान नहुनु यो एउटा सिक्किमे ओल्ड लजहरूको लागि एउटा गम्भीर प्रश्न हो। र प्रत्येक सिक्किमे जनताले यो म्युनिसिपल एक्ट हामी त सुरुको 2007 देखि नै हामीले यो कुरो म्युनिसिपल एक्ट सिक्किमको सन्दर्भमा जरुरी छैन भनेर हामीले प्रश्न जनताको अगाडि राखेको थियौँ। म कङ्ग्रेसको अध्यक्ष हुँदा पनि मेरो घोषणापत्रमा पनि यो कुरो खुल्ला हामीले राखिदिएको थियौँ कि सिक्किमको सन्दर्भमा सिक्किमको जुन प्रकारको जनसङ्ख्या छ कि म्युनिसिपल भारतको संविधानमा जो म्युनिसिपल एक्ट त्यहाँ अन्तर्भुक्त गराइएको छ त्यसको अन्तर्भुक्तमा के भनेको छ भने एउटा वार्डमा कमसे कम 3 लाखभन्दा बढी 3 lakhs or more जब जनसङ्ख्या हुन्छ तब चाहिँ म्युनिसिपलको जरुरी हुन्छ। तर हाम्रो सारा राज्यमा 6.5 लाखको जनता छ। त एउटा म्युनिसिपल कर्पोरेसन जिएमसी ग्याङटोकलाई अथवा अन्य जग्गाहरूलाई जिएमसी गर्नुको औचित्य नै छैन, संवैधानिक तौरमा छँदै छैन। र क्षेत्रीय पार्टीको जो आज शासन होस् या अघिल्लो शासनहरू थिए ती क्षेत्रीय विचारमा ओल्ड लजको कुरा गर्ने मान्छे, ओल्ड लजलाई अक्षुण्ण राख्छु भन्ने मान्छेहरू शासनमा छन्। 371 Fलाई अक्षुण्ण राख्छु भन्ने शासकहरू हुँदाहुँदै पनि म्युनिसिपल एक्ट सिक्किममा लागू गराएर जबकि संविधानको यो औचित्य छँदै छैन यस्तो कानुन सिक्किममा लागू गरेर हाम्रो जनप्रतिनिधि पनि हुनुपर्ने बिएल हुनुपर्ने सिक्किम सब्जेक्ट होल्डरहरू तिनीहरू पनि नभएर आज विभिन्न प्रकारको उम्मेदवारहरूको जुन खालको वक्तव्यहरू अथवा उहाँहरूको घोषणापत्रहरू यो देख्नु बहुतै दुःख लाग्दो। हुनु त सिक्किममा 46 वर्षको जो प्रजातान्त्रिक शासनहरू चलिरहेको छ उहाँहरूले पनि पुरानो जो व्यापारीहरू छन् अथवा पुरानो यहाँको रैथानेहरू छन् उहाँहरूलाई पनि कसरी हुन्छ संविधानको आधारमा संवैधानिक आधारमा उहाँहरूलाई पनि न्याय दिएर सिक्किममा यो खालको परिस्थिति नजनाएर केवल भोट ब्याङ्क
केवल राजनीतिक उद्देश्य राखेर मात्रै चुनाव गराएर यो समाजलाई अझै भाड्ने काम सिक्किममा भएको देखिन्छ। यो अति दुर्भाग्यको कुरो हो र जो शासनमा हुनुहुन्छ उहाँहरूले पनि ठुलो दिल गरेर एउटा ठुलो गम्भीर एउटा निर्णयहरू लिएर सिक्किमको जनतालाई समस्त जनताहरू के पुरानो रहिथाने कि सिक्किमका मूल रहिथाने सबैलाई न्याय दिनुपर्ने आजको परिस्थिति म देख्छु। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।